안녕하세요, 여러분. 마 선토스 페리판 바이사케 주 야하르고 마즈마. 사티여 아자 마 타바하르고 라이 케이 코리안 바사코 임포르탄트 워드 미닝 하루 리에라 아이코 주. 에디 타바하르 함로 채널 마 나야 하는 차바네. 에디 타바하르 파니 코리안 바사 파르데 하는 차바네. 함로 채널 코 플레이리스트 마 가이라. 코리안 바사코 0 데키 코 에피소드 하루 헤르나 사크노 후네 차. 에디 타바하르 채널 마 나야 하는 차바네. 플리즈 채널 라이 서브스크라이브 거나 나 불노 홀라. 아바 아미 딜로 나가리 아가리 버사우 라 케이 나야 식사우. 오르미닝 코리안 भाषामा ओर्मिनिङलाई थानतुत भन्छ साथीहरु थानतुत अर्थात शब्द अर्थ एक नम्बरमा छ अदि अदि भनेको कहाँ दुई नम्बरमा उरी उरी भनेको हामी तीन नम्बरमा खोङछेक खोङछेक भनेको नोटबुक चार नम्बरमा खेङछाल भनेको पुलिस खेङछाल भनेको पुलिस पाँच नम्बरमा खाउल भनेको शरद ऋतु खाउल भनेको चाहिँ शरद ऋतु छ नम्बरमा छ अलगुल भनेको अनुहार साथीहरू यसलाई कोरियन भाषामा अलगुल भने त पनि यसलाई अलगुर भनेर पढिन्छ अलगुर भनेर याद गर्नुहोला त्यसै गरी सात नम्बरमा छ खङ भनेको कारखाना आठ नम्बरमा सिजाङ भनेको चाहिँ बजार त्यसै गरी नौ नम्बरमा छ खङहाङ भनेको चाहिँ एयरपोर्ट दस नम्बरमा छ हाङगोङ भनेको चाहिँ एयरलाइन्स याद गर्नुहोला साथीहरू नौ नम्बरमा चाहिँ खङहाङ भनेको एयरपोर्ट हो भने दस नम्बरको हाङगोङ भनेको चाहिँ एयरलाइन्स हुन्छ एघार नम्बरमा छ नाई भनेको चाहिँ उमेर बाह्र नम्बरमा ओनल भनेको चाहिँ आज तेह्र नम्बर फ्यान्जी भनेको चाहिँ चिठी चौध नम्बरमा मुगे भनेको चाहिँ तौल अनि त्यसै गरी पन्ध्र नम्बरमा छ उसान भनेको चाहिँ छाता साथीहरू केही नबुझेको कुराहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ कमेन्ट गरेर हाम्रो भिडियोलाई पुस गरेर पनि तपाईँले यो वर्ड मिनिङहरू टिप्न सक्नुहुनेछ सोह्र नम्बरमा छ खाबाङ भनेको चाहिँ झोला सत्र नम्बरमा छ आउमनी भनेको चाहिँ आमा अठार नम्बरमा छ हालमनी भनेको चाहिँ हजुरआमा उन्नाइस नम्बरमा छ आज सी भनेको चाहिँ अङ्कल अनि बिस नम्बरमा छ सोखोगी भनेको चाहिँ गाईको मासु एक्काइस नम्बरमा छ फागाजी भनेको चाहिँ जग पानी खानलाई फागाजी भन्छ प्लास्टिकको जग वा कुनै पनि जग अनि बाइस नम्बरमा छ खत्थायो भनेको उस्तै छ यसलाई उस्तै हुनु पनि भन्न सकिन्छ खत्थायो भनेको उस्तै हुनु उस्तै छ तेइस नम्बरमा छ नापायो भनेको खराब छ वा खराब हुनु अनि चौबिस नम्बरमा छ आफायो भनेको चाहिँ दुख्नु वा दुख्छ त्यसै गरी पच्चिस नम्बरमा छ खासयो भनेको चाहिँ गयो यो पास्ट टेनमा गरिन्छ साथीहरू यसको बारेमा म तपाईँलाई बताउनेछु खाँदाबाट खासयो हुन्छ खासयो भनेको चाहिँ गयो छब्बिस नम्बरमा छ इसयो भनेको चाहिँ हुनु वा छ इसयो भनेको हुनु वा छ सत्ताइस नम्बरमा छ आन्ने भनेको चाहिँ सूचना अट्ठाइस नम्बरमा छ अन्नी भनेको चाहिँ दिदी यो केटीले भन्दा मात्र प्रयोग हुन्छ दिदी भनेर अन्नी भनेको चाहिँ केटीले मात्र भन्न सक्छ भने नुना भनेको चाहिँ केटाले भन्छ मैले तपाईँलाई पहिला पनि टिपाइसकेको छु नुना भनेर नुना भनेको केटाले मात्र युज गर्छ भने अन्नी भनेको चाहिँ केटीले मात्र युज गर्छ त्यसै गरी उन्तिस नम्बरमा छ छेक्साङ भनेको चाहिँ टेबुल टेबुल वा डेस्क पनि भन्न सक्नुहुन्छ तपाईँले तिस नम्बरमा छ खरी भनेको चाहिँ दुरी लम्बाइ नाप्दा प्रयोग गर्ने दुरीलाई खरी भनिन्छ साथीहरू एकतिस नम्बरमा छ खेउल भनेको चाहिँ जाडो ऋतु खेउल भनेको चाहिँ जाडो ऋतु बत्तिस नम्बरमा छ खनमुल भनेको चाहिँ बिल्डिङ तेइस नम्बरमा छ खुरिम भनेको चित्र वा तस्बिरलाई खुरिम भनिन्छ साथीहरू फोटोलाई चाहिँ साजिन भनिन्छ भने खुरिम भनेको चाहिँ तस्बिर वा चित्र त्यसै गरी चौतिस नम्बरमा छ सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट अनि त्यसै गरी पैँतिस नम्बरमा छ खोङवन भनेको चाहिँ पार्क वा बगैँचा कुनै पनि पार्क वा बगैँचालाई खोङवन भनिन्छ छत्तिस नम्बरमा छ सनसेङ भनेको चाहिँ टिचर वा सर
सनसेङ भनेको चाहिँ टिचर वा सर, यसलाई सनसेङ निम भनिन्छ चाहिँ, भन्दा चाहिँ सनसेङ निम भनिन्छ, सरजी भने जस्तै हो सनसेङ निम भनेको, निम भनेको पछाडि रेस्पेक्ट गरेर थपिएको हुन्छ, सनसेङ भनेको चाहिँ सर वा टिचर। 37 नम्बरमा छ नेइल भनेको चाहिँ भोलि। 38 नम्बरमा छ थोङसेङ भनेको चाहिँ भाइ, भाइलाई थोङसेङ भन्छ। अनि मुर्यो भनेको चाहिँ सित्तैमा। 39 नम्बरको चाहिँ मुर्यो भनेको सित्तैमा। 40 नम्बरमा छ मुलगन भनेको चाहिँ सामान, कुनै पनि सामान वा वस्तु वा कुनै प्रडक्टलाई मुलगन भनिन्छ साथीहरू। 41 नम्बरमा छ ओजन भनेको चाहिँ बिहानको टाइम, 12 बजेदेखि बिहानको एएम, एएमलाई ओजन भनिन्छ। 42 छ खिगे भनेको चाहिँ मेसिन। 43 छ आबजी भनेको चाहिँ बुवा। अनि 44 छ आनियो भनेको चाहिँ होइन। अनि 45 नम्बरमा छ आजुमनी भनेको चाहिँ अन्टी। आजुमनीलाई यहाँ प्राय आजुमा भन्छन्, आजुमनी नभनेर आजुमा भन्ने चलन छ, तर आजुमनी भनेको चाहिँ एकदम रेस्पेक्ट गरेर भन्नेको हो साथीहरू। छुमनी भनेको चाहिँ पकेट वा गोजी, कसैले खल्ती पनि भन्छन् साथीहरू, छुमनी भनेको चाहिँ पकेट वा गोजी, जे पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी आछिम छ साथीहरू 47 नम्बरमा, आछिम भनेको चाहिँ बिहान, बिहान 10 बजेसम्मलाई आछिम भन्न मिल्छ साथीहरू। ओजन भनेको चाहिँ 12 बजेसम्म मिल्छ भने 10 बजेसम्मकोलाई आछिम भन्न मिल्छ। त्यसै 48 नम्बरमा छ मथेयो भनेको गर्न सक्दैन, यसको अर्थ मथेयो भनेको गर्न सक्दैन, यसको अर्थ पनि म तपाईँलाई पछि बताउने छु, यो मत किन आयो भनेर। त्यसै गरी 49 नम्बरमा छ फापायो भनेको व्यस्त छ वा व्यस्त हुनु। अनि 50 नम्बरमा छ यप्पयो भनेको चाहिँ राम्रो छ वा राम्रो हुनु, यो चाहिँ केटीलाई अर्थ लाग्छ साथीहरू, केटीलाई, कुनै केटीलाई ब्युटिफुल छ भन्दाखेरि यप्पुसेयो भनेर भन्न मिल्छ। त्यसै गरी 51 नम्बरमा छ वास्सयो भनेको चाहिँ आयो, वास्सयो भनेको चाहिँ आयो। अनि यो 700 भनेको 52 नम्बरको चाहिँ किन्यो भनेर हुन्छ, यो पास्ट टेनमा गरिन्छ साथीहरू, 700 भनेको चाहिँ किन्यो। साथीहरू तपाईँले कुनै ओड मिनिङहरू बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईँलाई आजको हाम्रो एपिसोड कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि पनि कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, च्यानललाई सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन साथीहरू। अब हामी अर्को एपिसोडमा हामीले तपाईँहरूलाई नम्बरहरू, सिनो कोरियन नम्बरहरू टिपाउनेछौँ, इली साम्सा भन्ने। आजको लागि यति नै, भेट्नेछौँ फेरि अर्को भिडियोमा। जय नेपाल, हजुरको दिन शुभ रहोस्।